तपाईकै छातीमा हात राख्न बेर पाउँदैन मैले तपाईको छातीमा हात राखेर कसम गरेर भन्दिनुस् तपाईले देशको सम्माननीय प्रधानमन्त्रीलाई केपी चोर यो देश छोड किन भन्नु तपाईको उद्देश्य के हो मलाई थाहा छैन तपाई किन केरकार शाखाको हवलदार भन्दा तल्लो स्तरमा गिरेर मलाई यस ढङ्गले बाण बर्साइरहनु भएको छ प्रश्नको बाण यो पनि मलाई थाहा छैन तर म एउटा कुरा भन्न चाहन्छु पुण्य गौतमले तल्लो स्तरको गाली गलौज कहिले पनि गर्दैन एउटा कुरा चाहिँ पक्का हो कि हिजोसम्म हामीले जब कालापानी लिपुले लिम्पियाधुराको आन्दोलन गरेका थियौँ महान नक्सा जारी भएको थियो त्यतिखेर हामीले सम्माननीय प्रधानमन्त्री भनेका थियौँ जब संसदलाई उहाँले भङ्ग गर्नुभयो जनताको अधिकारमाथि कुठाराघात गर्नुभयो र बालुवाटार र सिंहदरबारलाई भ्रष्ट शिरोमणिहरूको अखडा बनाउनु भयो त्यसपछि अब टेक्निकली सम्माननीय भने पनि उहाँ केवल प्रधानमन्त्री रहनुभयो मेरो ठम्ब्याइ यही मलाई थाहा छ रनबन डुले पनि बालुवाटारतिर बरालिएका साथीहरू भड्किएको आत्मा जस्तो भएर अहिले डुलिरहनु भएको छ र एक दिन अवश्य पनि मूलधार नेपाल कम्युनिस्ट पार्टीमा फर्किनु हुनेछ र जहाँसम्म मलाई लाग्छ मैले हिजो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा गरौँ या कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने कुरा होस् चाहे सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भन्ने कुरोमा तपाईँकै मिडिया मार्फत आवाज बुलन्द गर्दा आफूलाई राष्ट्रवादको पेटेन्ट राइट दाबी गर्ने यही बालुवाटारको निर्देशनमा मलाई पटक पटक एक पटक होइन दर्जनौं पटक किन गिरफ्तार गरियो फेरि तपाईले भोलि मन्त्री हुनु तपाईको पनि होला त्यहाँनेरि सांसद तपाईको पनि होला हो मलाई यो क्रममा व्यक्ति पार्नुस् र मलाई जनताको कठघरामा ब्याइदिनुस् क्या बात स्याबास अनुपजी धन्यवाद भन्नुला किनभने तपाईको यो भिडियो साक्षी रहोस् पुण्य गौतमले भनेको छ अबको राजनीतिमा सच्चा राजनेता भनेको जोगी जस्तो हुनुपर्छ लोकतन्त्रले त्यो मागेको छ उठजोगी फड्का छाला जता जला उतै खाला भोक्न बकारी पिर्न सुर्ता टाइपको हुनुपर्छ जननेता कमरेड मदन भण्डारीको सपना साकार पार्ने त्यो व्यक्ति हुनुहुन्छ अब जननेता कमरेड मदन भण्डारीको असली स्वरूप लिएर फेरि पनि जनताको बीचमा हामी जानु छ कमरेड पुष्पलालको सपना साकार पार्नु छ बीपीको पनि अधुरो सपनाको वारिस बन्नु छ पृथ्वीनारायण शाहका एकीकरणका प्रस्तावनाहरूलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउनु छ त्यसो भएको हुँदाखेरि निश्चित रूपमा जनताको खाना नाना छानाको समस्या लिएर हामी जनताको झुपडीमा जान्छौँ र याद गर्नु होला जो उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले जस्तै पुण्य गौतमले पनि 100% तलब भत्ता गरिबहरूलाई दान गर्नेछ उसले कुनै सरकारी मोटर चढ्ने छैन यो मेरो विश्व प्रतिज्ञा हो तपाईको भिडियो फुटेज साक्षी रहोस् यो गम्भीर आत्मघात हो यसको मूल्य चुकाउनु पर्छ र म भन्न चाहन्छु अब सम्मानित सर्वोच्च अदालतले अवश्य पनि दुधको दुध पानीको पानी छुट्याउनेछ संसदको पुनर्स्थापना हुनेछ विघटित संसद ब्युतिनेछ र त्यो मार्फत फेरि विकास शान्ति र स्थिरतातर्फ नेपाल अगाडि बढ्छ तपाईलाई थाहा छ नि देशको संविधान जस्तो अहिलेको त्यो असंवैधानिक तरिकाले संविधान संसद विघटन गरियो किन विघटन गरियो त्यो त प्रधानमन्त्री केपी ओलीज्यूलाई तपाईँ बालुवाटार जानुस् र यो प्रश्नको जवाब मागिहाल्नुस् नभए उहाँका सल्लाहकारहरूले अथवा कुनै कुशलीले तपाईँलाई दिन सक्छ म त्यो खालको छोरा चलाउने मान्छे होइन जनमतको सम्मान पार्टी किन फुटाउनु भयो पार्टी किन फुट्यो त पार्टी हामीले फुटाएको तपाईहरु जुटाउन सक्नुहुन्थ्यो नि त जुट्न सक्नु मिलेर अगाडि बढ्न सक्नुहुन्थ्यो जो मान्छे अब अड म्यान अल टाइपले हिँडेको छ आडबाङ्गो तरिकाले हिँडेको छ कसैको कुरो सुन्दैन अधिनायकवादी मार्गमा अगाडि बढेको छ र अलेक्जेन्डर द ग्रेट भएर अगाडि बढेको छ र त्यो अलेक्जेन्डर द ग्रेट जसलाई थाहा छैन उसको पतनको अन्तिम पटकथा लेखिन अब निकै छिटो बाँकी छ भन्ने कुरो उसलाई थाहा छैन त्यसकारणले म भन्न चाहन्छु बडा बडा अहंकार लिने होइन यो पृथ्वीमा भिसा र पासपोर्ट सहित आएका हरेक मान्छेहरू एउटा आवधिक समयपछि फेरि यो लोकलाई टाटा बाई बाई गर्नुपर्छ बिल गेट्स मैले त्यसो भनेको छैन मैले कहीँ त्यसो गरेको छैन मलाई कुनै पनि हेर्नुस् मैले त भनेको छु एकीकृत पार्टीमा म झाडु लगाउन तयार छु तर मलाई फुटको दुन्दुबी बजाउनु छैन भनेर मैले स्पष्ट रूपमा भनेको थिएँ र एउटा कुरा आज पनि भन्छु कि बालुवाटारमा बसेर एउटा बदुवा टाट्नाको घाँस चियाइरहेको एउटा बदुवा मजदुर बन्नुभन्दा म हाम्रो सम्मानित पार्टी कार्यालयमा चिया बनाउन तयार छु म त्यस्तो खालको दासता स्वीकार गरेर म चमरे हुक्के ढोके भएर अगाडि बढ्दिन म जननेता कमरेड मदन भण्डारी कमरेड पुष्पलाल र बीपीका पनि अधुरा सपनाहरूको झोला बोकेर अगाडि बढिरहेको छु यस बापत मलाई झोले भने पनि आपत्ति छैन भनेपछि तपाईँ झोले हो पार्टीको म जननेता कमरेड मदन भण्डारीको झोलालाई सहजतापूर्वक ग्रहण गर्छु म ब्रिफकेसै होइन म सुटकेसै होइन आज धेरै मान्छेहरू सिसाको महलमा बसेर काजु चपाउँदै
हरिया हरिया युरो डलर भारू गनिरहेका छन् र उनीहरू वास्तविक अर्थमा ती हुन् ब्रिफकेसे सुटकेसे जहाँ भित्र 2 नम्बरी धन्दाका फाइलहरू हुन्छन्। हो मेरो झोलामा झोलाभरि किताब हुन्छ। के म किताब नलिएर अनि लठुवा भएर हिँडौँ? अनि के म झोलाभरि मैले जनताका फाइलहरू लिएर नहिँडौँ? झोला बोक्नु राम्रो कुरा हो, सवाल झोलाभित्र के हुन्छ भन्ने। जोगी भनेको चाहिँ बिहानै तपाईँको दैलोमा आएर जय शम्भो भन्दै कमण्डलु बजाउने अथवा यति लामो लामो जटा पाल्ने अनि जटायु जस्तो त्यो भन्न खोजेको म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। उर्जोगी फड्का साला जता जला उतै खाला भक्ट बकारी पिर्न सुक्ता टाइपको धनमा र्याल नचलाउने, धन देख्ने बित्तिकै महादेवको त्रिनेत्र नहुने, कसैका छोरी चेली देख्नै नहुने, मदिराप्रति लिप्त यस्तो मानिसलाई मैले योगी ठानेको छैन। त्यस कारणले गर्दाखेरि सच्चा राजनीतिक जोगीहरू अब देशलाई आवश्यक छ र त्यसले मात्रै फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड भनेर तपाईँले लिक्वानियोको किताब पढ्नुभएको छ। सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर उहाँले बनाउनु हो। यो नेपाललाई पनि महान विकसित र समृद्ध बनाउनको निम्ति हामी कुनै कसर बाँकी राख्दैनौँ। पुण्य गौतमले यो विश्वप्रतिका छाती ठोकेर गरेको छ कि। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्नका लागि नेकपाका युवा नेता त्यस्तै गरी पिएचडी स्कलर पुण्य गौतमजी हुनुहुन्छ। पछिल्लो समय देशको विकसित राजनैतिक घटनाक्रमलाई हामी गहिरोसँग आज चाहिँ नि विश्लेषण गर्नेछौँ र चाहिँ नेकपा फुटिसकेको अवस्था छ। यति बेला चाहिँ नि प्रचण्ड पक्षधरले चुनावी जो निर्वाचन आयोगमा बुझाइसकेको अवस्था छ र केपी ओली झुन्ड अर्कोतर्फ डुक्रिरहेको अवस्था छ। अब के हुन्छ त यो देशमा, यो बारेमा भावी देशका चाहिँ सांसद त्यस्तै गरी मन्त्रीजी हुनुहुन्छ हामीसँग पुण्य गौतम, यहाँलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन्छु। यस अगाडि म तपाईँलाई विनम्र के निवेदन गर्न चाहन्छु भने पुण्य गौतमले कहिले पनि पदीय दृष्टिकोणले पदीय धर्राबाट आफ्नो हैसियत र पहिचान हेर्न चाहेन र सायद भविष्यवाणीको रूपमा तपाईँको यो मुखारविन्दबाट यी अमृतमय बाणी निस्किएका हुन् भने त्यसलाई म सहर्ष रूपमा स्वीकार गर्छु। तर नेकपा फुट्दै गर्दाखेरि तपाईँको तालुमा चाहिँ बत्ती बल्या छ अरे नि त, के हो खास कुरो? अब तालुमा बत्ती बल्यो अथवा तालुमा आलु फल्यो यी आदि यावत बिम्बहरू प्रयोग गरेर तपाईँ मलाई अलङ्कारित बनाउँदै हुनुहुन्छ कि अपमान गर्दै हुनुहुन्छ थाहा छैन। बत्ती त तपाईँको हेडलाइट बलिरहेको छ र यो ममा टल्किरहेको होला। जस्तो हिजो मात्र तपाईँ माइती घरमा तपाईँ जतिको मान्छे त्यहाँ नाराबाजीमा उफ्रिँदै हुन्थ्यो। 3 फिट माथि उफ्रिनु भयो, मैले नजिकबाट निहालिरहेको थिएँ। खास के हो त, किन उफ्रिनु भयो तपाईँ माइती घरमा गएर? म जत्तिकै मान्छे उफ्रिने हो, किनभने म दबङ हुँला, म क्रान्तिकारी हुँला, म देशभक्त हुँला। एउटा देशभक्तले जहिले पनि जब नेता कमरेड मदन भण्डारीको मूल्य र मान्यतालाई आत्मसात गरेर जब जब देशलाई सङ्कट पर्छ, जब जब पार्टीमा आपद विपद पर्छ त्यतिखेर खबरदारी गर्नको निम्ति सम्बन्धित शक्ति केन्द्रलाई। तर आज देशमा पार्टीमा होइन, देशमा आपद सङ्कट आइलागेको छ। तपाईँ पार्टीमा आइलागेको छ भन्नुहुन्छ तपाईँ? त त्यही कारण त पार्टी वा देश जहाँ सङ्कट भए पनि पुण्य गौतम त्यहाँ पुगेको हुन्छ। हामी पुग्छौँ, हामी युवा विद्यार्थीहरूको नेतृत्व गरेर अगाडि बढ्छौँ। यो देशलाई समृद्धि र विकासको दिशातर्फ अगाडि बढाउन चाहन्छौँ। म मान्छु तपाईँले युवा नेतृत्व, युवा विद्यार्थीहरूको नेतृत्व गर्नुपर्छ तपाईँ जतिको मान्छेले, तर त्यसो भन्दैमा तपाईँ अराजक उशृङ्खल त हुनु भएन नि। तपाईँहरूलाई यस्तो लाग्दो हो कि यो मानिस अराजक जस्तो देखियोस्, उफ्रियोस्, बुरुक जो क्यामेरामा कैद गर्न पाइयोस् र त्यसलाई सनसनी खेज फुटेज बनाएर प्रसारण गर्न पाइयोस्। तर बिल्कुल त्यो कुरा होइन। हिजोको दिनमा तपाईँले माइती घरबाट मानेश्वरतर्फ चाहिँ अगाडि बढ्दै गर्दाखेरि त्यो होलमा बुरुक उफ्रिँदै के बोल्नु भएको थियो, त्यो शब्द हामीसँग छ फेरि। त्यो अरे बाबा अलिकति तौल बढेको होला, बोसो घटाउँ भनेर अलि उफ्रिताफ्री गरियो होला, त्यो बेग्लै कुरा हो। तर पुण्य गौतमले के भन्नुभयो त्यहाँनिर? देशको सम्माननीय प्रधानमन्त्रीलाई केपी चोर, यो देश चोर भन्न मिल्छ तपाईँ? मैले कहिल्यै भनेको छैन। युवा विद्यार्थी फुटेज छ हामीसँग, फुटेज युवा विद्यार्थी भाइ बहिनीहरूले भन्नुभयो र त्यसपछि त्यो कुरामा मैले लिपसिङ पनि गरेको छैन होला, केही छैन होला। तपाईँकै छातीमा हात राख्न बेर पाउँदैन मैले। देशको सम्माननीय प्रधानमन्त्रीलाई केपी चोर, यो देश छोड किन भन्नु? तपाईँको उद्देश्य के हो मलाई थाहा छैन। तपाईँ किन केरकार शाखाको हवलदार भन्दा तल्लो स्तरमा गिरेर मलाई यस ढङ्गले बाण वर्षाइरहनु भएको छ, प्रश्नको बाण, यो पनि मलाई थाहा छैन। तर म एउटा कुरा भन्न चाहन्छु, पुण्य गौतमले तल्लो स्तरको गाली गलौज कहिले पनि गर्दैन। एउटा कुरा चाहिँ पक्का हो कि
हिजोसम्म हामीले जब कालापानी पुगेको लिम्पियाधुराको आन्दोलन गरेका थियौँ, तपाईँ महान प्रसङ्गमा नक्सा जारी आउनुहोस् न। भएको थियो, तपाईँ प्रसङ्गमा त्यतिखेर आउनुहोस्। हामीले प्रश्नको सम्माननीय जवाफ प्रधानमन्त्री भनेका थियौँ। तपाईँ मेरो प्रश्नको जवाफ दिनुहोस्। जब संसदलाई उहाँले भङ्ग गर्नुभयो, जनताको अधिकारमाथि कुठाराघात गर्नुभयो र बालुवाटार र सिंहदरबारलाई भ्रष्ट शिरोमणिहरूको अखडा बनाउनु भयो, त्यसपछि अब टेक्निकली सम्माननीय भने पनि उहाँ केवल प्रधानमन्त्री रहनुभयो। मेरो ठम्याइ यही। तर तपाईँ त सांसद बन्दै हुनुहुन्छ अरे अब नेकपा फुटिसकेपछि। यस्तो हल्लाएको छ बजारमा। होइन, अब एउटा प्रक्रियामा छिरेर निर्वाचन मार्फत अथवा समानुपातिकबाट राष्ट्रिय सभाबाट पुण्य गौतम सांसद बन्न सक्छ। अरू धेरै अहिले गरी नथुकैरे कुरा कर्कट झार पत्कर गिदाङ्गीहरू को बनेको ठाउँमा पुण्य गौतम जस्तो एउटा राजनीतिक इतिहास भएको, जनताको बीचबाट आएको, जनताको सुख दुःख र भावनामा साथ दिएको, अहिले पनि म कुनै मन्त्री वा सांसद भन्दा कम स्टार क्रेज लिएर हिँडेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ सांसदै नबनी चाहिँ बजारमा सांसद हो, भावी प्रधानमन्त्री हो भन्दै तपाईँले चाहिँ उर्दी जारी गर्दै हिँड्नु भएको छ अरे। खास अति बजारियाहरू आफैमा गलत छन् र कुहिराका काग हुन्, जसले मैले नबनेको शब्दलाई दुरुपयोग गरेर मेरो मुखमा कुच्याएका छन्। त्यसमध्ये तपाईँ बुरुबुरु उफ्रिनु भयो अरे नेकपा फुटिसकेपछि। जब माधव नेपाल नेकपाको अध्यक्ष भए तपाईँ उफ्रिनु भयो अरे। के हो खास माधव नेपालसँग तपाईँको सम्बन्ध के हो? हिजो अध्यक्ष हुने बित्तिकै तपाईँलाई गोप्य भेटवार्ता पनि भएको छ अरे भन्ने समाचारहरू आए बजारमा। अब म बुरुक उफ्रिएको तपाईँले सपना चाहिँ देख्नुभयो होला, त्यो छुट्टै कुरा हो। तपाईँले पनि सपना देख्नुभयो अरे। हो, सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यू नेपाली कम्युनिस्ट आन्दोलनको असाध्यै सम्मानित सादगी बेदाग अन्तर्राष्ट्रिय कदको शालीन व्यक्तित्व हुनुहुन्छ र वर्षौँदेखि उहाँसँग मेरो भावनात्मक वैचारिक सम्बन्ध गाढा छ। किन लुकाउँ? र जननेता कमरेड मदन भण्डारीको समेत कुनै समय नेतृत्व गर्नुभएका सिपी मैनाली पछिको सेकेन्ड म्यान, इतिहासमा निरन्तर अविश्रान्त गतिले अगाडि बढिरहनु भएको र कसैले पनि कुनै ब्लेम लगाउन नसक्ने आदरणीय व्यक्तित्व कमरेड माधव कुमार नेपालज्यू, जो हाम्रो श्रद्धेय अध्यक्ष हुनुहुन्छ। अर्का क्रान्ति नायक कमरेड प्रचण्ड, जसप्रति पनि मेरो हार्दिक सम्मान यस मानेमा छ कि म पनि जनयुद्धको रापताप वर्ग सङ्घर्षको भट्टीबाट उत्पादन भएको व्यक्ति हुँ। त्यसकारण म फेरि बालुवाटारलाई पनि व्यक्तिगत रूपमा गाली गर्न चाहन्न। कमरेड केपी ओलीले पनि गरेका राम्रा कामहरूलाई उहाँ हिजो हाम्रो श्रद्धेय अध्यक्ष हुनुहुन्थ्यो, भोलि हुन सक्छ, त्यसलाई तारिफ गरेको छु। हिजोको दिनमा जनताले या चाहिँ पत्रकारले सरकारको विरोध एक शब्दमा गर्यो भने तपाईँ 5 फिट माथि उफ्रेर आज चाहिँ पत्रकारमाथि तपाईँ खनिनुहुन्थ्यो। आज तपाईँ सरकारमाथि किन खनिँदै हुनुहुन्छ? के हो रहस्य? हो, त्यसैलाई भनिन्छ राजनीतिक धर्म। तपाईँले महाभारत पढ्नु भएको छ नि। तर हिजो सरकारले गलत गर्यो भन्दाखेरि तपाईँले साथी ठोकेर भन्ने तपाईँ होइन। केपी ओली सम्माननीय प्रधानमन्त्री भ्रष्टाचारको विरुद्धमा के अरे खनिएका छन्, शून्य सञ्चित नीति अपनाएको छ भन्ने तपाईँ होइन। तपाईँ आज चाहिँ सांसद बन्दै गर्दाखेरि सांसद बन्नेवाला हुँदाखेरि केपी ओलीलाई तपाईँ चाहिँ त्यसो भन्न मिल्छ? तपाईँले उमेरले युवै भए पनि परिवेशले म आधुनिक भीष्म हुँ। तपाईँले महाभारत पढ्नु भएको छ। भीष्मको मन पाण्डवतिर थियो तर शरीर कौरवतिर थियो र उहाँ कर्तव्य विमूढ हुनुहुन्थ्यो। त्यस्तो होइन। मेरो राजनीतिक दायित्व र धर्म के थियो भने मैले त्यतिखेर सरकारले गरेका राम्रो कामको डिफेन्स गर्नु थियो। जबकि तपाईँलाई थाहा छ एमसीसी यानी कि आज तपाईँ माधव कमरेड अध्यक्ष हुँदै गर्दा तपाईँ यहाँबाट चाहिँ केन्द्रीय अध्यक्षमा जाने पक्का भइसकेपछि यताको बचाउ गर्नु भएको है तपाईँ? होइन, अब टङ स्लिप भयो तपाईँको। केन्द्रीय सदस्य भन्न खोजे होला। केन्द्रीय अध्यक्ष त श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र श्रद्धेय अध्यक्ष माधव कुमार नेपालज्यू नै हुनुहुन्छ। र जहाँसम्म मलाई लाग्छ त्यो भविष्यवाणी हो भने चाहिँ ठिकै छ। जहाँसम्म मलाई लाग्छ आज मात्रै होइन, हिजो पनि म एउटा राजनीतिक संस्कारले ओतप्रोत भएको मान्छे हुँ र भोलि पनि भइरहनेछु। मलाई थाहा छ रनबन डुले पनि बालुवाटारतिर बरालिएका साथीहरू भड्किएको आत्मा जस्तो भएर अहिले डुलिरहनु भएको छ र एक दिन अवश्य पनि मूलधार नेपाल कम्युनिस्ट पार्टीमा फर्किनु हुनेछ। र जहाँसम्म मलाई लाग्छ मैले हिजो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा गरौँ या कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने कुरा होस्, चाहे सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भन्ने कुरोमा तपाईँकै मिडिया मार्फत आवाज बुलन्द गर्दा आफूलाई राष्ट्रवादको पेटेन्ट राइट दाबी गर्ने यही बालुवाटारको निर्देशनमा मलाई पटक पटक एक पटक होइन दर्जनौं पटक किन गिरफ्तार गरियो? मण्डलेहरू सब प्रतिकार गर्दा फेरि तपाईँ चुक्नु भयो। हिजो चाहिँ नि सिडिओले मलाई पक्राउ गरे भन्नुहुन्थ्यो।
आज फेरि तपाईँ चाहिँ प्रधानमन्त्रीलाई दोष दिने बालबटारलाई दोष दिने अहिले बुझ्दैछु मैले सिडिओको सूत्रसँग पनि कुराकानी गरेँ मलाई त्यस्तै इन्फर्मेसन थियो त्यसो दुई जिब्रे गरेको फेरि मन पर्दैन है जनतालाई जनताको 5 मैले कुनै जिब्रो अनेक रङका र नाना नौरङका जिब्रो लिएर हिँडेको छैन तपाईँ नेकपाको नेतालाई किन नेको सरकारले यति साह्रो चाहिँ लट्ठी बजार छ भन्दाखेरि तपाईँले के भन्नुभएको थियो सिडिओ राज चल्यो यहाँनिर यस्तो लाग्छ कि मलाई चाहिँ हाने समाते भनेर भन्नु यस्तो लाग्छ कि तपाईँले आफ्नो मिडिया हाउसमै एउटा मिनी अदालत चलाउनु भएको छ र हर कुनै गेस्टको अपमान गर्ने ठेक्का लिनु भएको छ त्यसो नगर्नु होला अपमान गरेको छैन हिजो तपाईले जे भनेको थियो हिजो तपाईले जे बोल्नु भएको थियो त्यो कुरालाई तपाईले समाजमा अत्यन्तै घटिया इमेज बनाएका मानिसहरूलाई पनि सम्मानपूर्वक आदरपूर्वक सम्बोधन गरेर शालीन भाषामा प्रश्न सोधेको कुरा मलाई थाहा छ यद्यपि दाई भनेर तपाईँ मेरो भुइँ चढ्नु भएको छ र मेरो ढाडमा टेकेर टाउकोमा ट्याङ ट्याङ लट्ठी हान्नु भएको छ खैर केही छैन मैले तपाईको टाउकोमा कसरी लट्ठी हानेको छु फेरि मैले प्रश्न सोध्न नपाउने हिजो तपाईले जे भन्नुभएको छ त्यसलाई मैले क्रस क्वेसन गर्न पाउने कि नपाउने सुन्नुहोस् लङ वाक टु फ्रिडमको लेखक विश्वप्रसिद्ध महान नेता नेल्सन मण्डेलाको एउटा भनाइ छ फर्गिभ बट नट फर्गेट माफ गर्नुहोस् तर नभुल्नुहोस् राजनीतिमा एउटा संस्कारको कुरो हुन्छ आज हामी कहाँ छौँ भोलि फेरि एउटै नदीमा मिसिनेछौँ हिजो कहाँ थियौँ फेरि हामी मिल्यौँ त्यस कारणले गर्दाखेरि राजनीतिमा म 50 वर्ष पछाडिको कुरो सोचेर हिँड्छु र म आज पनि के भन्छु भने मैले कहिल्यै पनि कसैलाई व्यक्तिगत रूपमा तुच्छ गाली गलौज गरेको छैन गर्नेवाला पनि छैन के मैले यो भन्न नपाऊँ गगन थापा 2008 देखि अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन भएर CIA को भत्ता खाइरहेको कुरो जुलियन असान्जको प्रतिवेदनले बताउँछ त्यो कुरो मैले पब्लिकलाई भन्न नपाऊँ गगन थापाको बाइक 3 ठाउँमा खटेर बाइक 3 ठाउँमा ठेल्नु पर्ने खालको थियो आज उनीसँग 3 वटा सफिस्टिकेटेड कार छ र करोडौंको बंगला 2-3 ठाउँमा छ के मैले यो कुरा भन्न नपाऊँ तपाईँ मन्त्री हुनुहुन्छ तपाईको पनि होला त्यहाँनेरि सांसद तपाईको पनि होला हो मलाई यो कुरामा व्यक्ति पार्नुस् र मलाई जनताको कठघरामा उभ्याइदिनुस् स्याबास अनुपजी धन्यवाद भन्नुला किनभने तपाईको यो भिडियो साक्षी रहोस् पुण्य गौतमले भनेको छ अबको राजनीतिमा सच्चा राजनेता भनेको जोगी जस्तो हुनुपर्छ लोकतन्त्रले त्यो मागेको छ उठजोगी फड्का छाला जता जला उतै खाला भोक्न बकारी पिर्न सुर्ता टाइपको हुनुपर्छ जननेता कमरेड मदन भण्डारीको सपना साकार पार्ने त्यो व्यक्ति हुनुहुन्छ अब जननेता कमरेड मदन भण्डारीको असली स्वरूप लिएर फेरि पनि जनताको बीचमा हामी जानु छ कमरेड पुष्पलालको सपना साकार पार्नु छ बीपीको पनि अधुरो सपनाको वारिसै बन्नु छ पृथ्वीनारायण शाहका एकीकरणका प्रस्तावनाहरूलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउनु छ त्यसो भएको हुँदाखेरि निश्चित रूपमा जनताको खाना नाना छानाको समस्या लिएर हामी जनताको झोपडीमा जान्छौँ र याद गर्नु होला जो उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले जस्तै पुण्य गौतमले पनि 100% तलब भत्ता गरिबहरूलाई दान गर्नेछ उसले कुनै सरकारी मोटर चढ्ने छैन यो मेरो विश्व प्रतिज्ञा हो तपाईको भिडियो फुटेज साक्षी रहोस् भनेपछि तपाईँ अब मन्त्री हुँदै हुनुहुन्छ तपाईँ आशा यो हो तपाईको मैले त्यस्तो पदको लागि मरिहत्ते गरेको छैन हतारो गरेको छैन किनभने तर तपाईले खुलासा गरिसक्नुभयो तपाईँ जनतामा तपाईँलाई थाहा छ नि पूर्व मन्त्रीहरूको इमेज लिलाम बराबर भएको ऊ त्यहाँ रत्न पार्कमा जानुहोस् कुम ठोक्यो 4 जना मध्ये भने 3 जना वा 2 जना त पूर्व मन्त्री नै हुन्छ उसको अनुहार कागती निचोरिए जस्तो हुन्छ फुकमा उडेको हुन्छ त्यस खालको मन्त्री मलाई बन्नु छैन कस्तो खालको मन्त्री बन्ने तपाईँ देशको प्रधानमन्त्री बन्ने कि सांसद बन्ने कि कस्तो बन्ने अब अनेक खालका नाना नौरङका बाणीहरू तपाईँको मुखबाट निस्किएको छ कहिलेकाहीँ सरस्वतीले निवास गरेको बेला तपाईँले निकालेको यो अमृतमय बाणी आशीर्वादको रूपमा जनताले तथास्तु भनिदिन सक्छन् यद्यपि म पदको लागि मरिहत्ते गरेर 12 हाते पटुकी बाँधेर मैदानमा हाप र झाप गर्ने चरित्रको मान्छे परिन तर माधव नेपालको क्षेत्रबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ अरे अब सोरै आना गलत कुरो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल काठमाडौँको क्षेत्र नम्बर 1 बाट उठ्नु भएको छ म काठमाडौँको क्षेत्र नम्बर 1 मा त्यो निर्वाचनको प्रचारको प्रमुख कमान्डर भएर उठ्न तयार छु यदि मलाई पार्टीले नउठ भन्यो भने त्यो आदेश पनि म तामेल गर्न तयार छु र पार्टीको निर्देशन देशभक्त नेपालीको जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने भावनाका साथ शिरमा कफन बाँधेर यो चन्द्र सूर्यको प्रतिनिधित्व गर्ने एउटा महान सभ्यतालाई अगाडि बढाएर शिरमा हिमाल झैं टोपी लगाएर म अगाडि बढ्ने छु सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको क्षेत्र त्यो यदि म उठे भने कहाँबाट उठ्नुहुन्छ तपाईँ कताबाट उठ्नुहुन्छ निजगढबाट उठ्नुहुन्छ तपाईँ निजगढ आफैमा एउटा क्षेत्र होइन जोरपाटीबाट उठ्नुहुन्छ तपाईँ म आफ्नो निर्वाचन क्षेत्र त्यसलाई बनाउने छु जहाँ म जन्मिए वा
मैले अहिले कर्म गरेको छु यो दुई मध्ये एक हुन सक्छ यदि उठ्यो भने। भनेपछि तपाईँ अब सांसद भन्दै हुनुहुन्छ। म यसो भनेर अहिलेदेखि लबिङमा छैन, तर एउटा हिजै तपाईँ माधव कुमार नेपाल अध्यक्ष बन्ने बित्तिकै माधव नेपालको निवासमा किन पुग्नु भयो? जान्छन् त कस्तो केटाकेटी प्रश्न सोध्नुहुन्छ। एउटा कार्यकर्ता वा नेता आफ्नो सर्वोच्च कमान्डर कहाँ के देउसी भैलो खेल्न गएको हो र मलाई पद चाहियो भन्न गएको हो र म त बधाई दिन, हार्दिक बधाई दिनको निम्ति, खुसियाली सेयर गर्नको निम्ति र पार्टीलाई फेरि पनि एकताबद्ध गराउनको निम्ति सम्माननीय कमरेड हजुरको भूमिका ग्राह्य छ, आवश्यक छ। कुनै समय त्यसो भने नेकपा किन फुट्यो आज यो जनताले जान्न चाहन्छ। जनताको प्रश्न दिनुस् न त। यस्तो यो किन फुट्यो नेकपा? अब फेरि भविष्यमा फेरि जुट्नेछ नेकपा। एउटा कुरा यहाँलाई साफ साफ भन्न चाहन्छु, मेरा स्ट्याटसहरूले पनि बोलेका छन् सत्ताको लागि कुर्सीको लागि जुटेर हुँदैन, जनतालाई मान्य हुने छैन। अब नेकपा फुट्नु हुँदैन थियो, हाँडी जस्तो किन फुटाउनु भयो तपाईले? नेकपा किन फुट्नु हुँदैन, फुटेर होइन जुटेर अगाडि बढ्नु किन फुटाउनु भयो तपाईले? धमिलो पानीमा माछा मार्नु हुँदैन, हामीले फुटाएको हो। त्यसको नेतृत्व भनेको बाल्ला टारमा बस्ने आफूलाई आई एम द स्टेट भन्ने लुइका प्रेत आत्माहरूले पार्टी फुटाएका छन्। यो देशमा जनताले जसरी अभिमत दिनुभयो 2/3 झन्डै दिएर अब समाजवादको दिशातर्फ अगाडि बढ भन्ने अभिमतलाई लत्याएर आफ्नो निकृष्ट कुर्सी स्वार्थको निम्ति महामहिम राष्ट्रपतिज्यूका क्याबिनेटको निर्णय भनेर जसले प्रस्ताव गर्नुभयो र त्यो प्रस्तावको आधारमा महामहिम राष्ट्रपतिज्यूले पनि हतार हतार ल्याप्चे लगाएर संसद भङ्ग गर्नुभयो। यो अधिकार, यो आत्मघाती गोल गर्ने अधिकार उहाँहरू दुवैजनालाई छैन, प्रधानमन्त्रीज्यूलाई पनि राष्ट्रपतिज्यूलाई पनि। यो गम्भीर आत्मघात हो, यसको मूल्य चुकाउनु पर्छ र म भन्न चाहन्छु अब सम्मानित सर्वोच्च अदालतले अवश्य पनि दुधको दुध पानीको पानी छुट्याउनेछ, संसदको पुनर्स्थापना हुनेछ, विघटित संसद ब्युतिनेछ र त्यो मार्फत फेरि विकास, शान्ति र स्थिरतातर्फ नेपाल अगाडि बढ्छ। तपाईँलाई थाहा छ नि, देशको संविधान जस्तो अहिलेको त्यो असंवैधानिक तरिकाले संसद विघटन गर्यो। किन विघटन गरियो? त्यो त प्रधानमन्त्री केपी ओलीज्यूलाई तपाईँ बालटार जानुस् र यो प्रश्नको जवाब मागिहाल्नुस्, नभए उहाँका सल्लाहकारहरूले अथवा कुनै कुशुलीले तपाईँलाई दिन सक्छ। म त्यो खालको छोरा चलाउने मान्छे होइन। जनमतको सम्मान। पार्टी किन फुटाउनु भयो? पार्टी किन फुट्यो त? पार्टी हामीले फुटाएको हो। तपाईहरु जुटाउन सक्नुहुन्थ्यो नि त? जुट्न सक्नुहुन्थ्यो, मिलेर अगाडि बढ्न सक्नुहुन्थ्यो। जो मान्छे अब अड म्यान अल टाइपले हिँडेको छ, आडबाङ्गो तरिकाले हिँडेको छ, कसैको कुरो सुन्दैन, अधिनायकवादी मार्गमा अगाडि बढेको छ र अलेक्जेन्डर द ग्रेट भएर अगाडि बढेको छ र त्यो अलेक्जेन्डर द ग्रेट जसलाई थाहा छैन उसको पतनको अन्तिम पटकथा लेखिन अब निकै छिटो बाँकी छ भन्ने कुरो उसलाई थाहा छैन। त्यसकारणले म भन्न चाहन्छु, बडा बडा अहङ्कार लिने होइन। यो पृथ्वीमा भिसामा पासपोर्ट सहित आएका हरेक मान्छेहरू एउटा आवधिक समयपछि फेरि यो लोकलाई टाटा बाई बाई गर्नुपर्छ। बिल गेट्स पनि खरबौँको सम्पत्ति यहीँ छोडेर जाने हो, अलेक्जेन्डर द ग्रेटले पनि छोडेर गए, नेपोलियन हिटलर पनि विदा भए। त्यस कारणले गर्दाखेरि म नै राज्य हुँ, सेरोफेरो सबै मेरो, आकाशै बाँधौँ पातालले बाँधौँ भनेर कसैले पनि शङ्ख भोग्ने होइन, शङ्खनाद गर्ने होइन, दम्ब र अहङ्कार गर्ने होइन, मदले मातिने होइन। जनतालाई सम्मान गर्नुपर्छ। जनताभन्दा ठुलो कुरो केही पनि छैन। जनताले पाजीलाई काजी, काजीलाई पाजी। जनतालाई सम्मान गरेर जनमत बुझ्नको लागि केपी शर्मा ओलीले निर्वाचन घोषणा गर्नुभयो। त यो अहिलेको समस्या समाधान गर्ने कडी हो र अरूतिर अन्त चैतमा जनता कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर जाइला खानकै धन्दा भने जस्तो देश कोरोनाको कहरले ग्रस्त छ, अर्थतन्त्र थलिएको छ। तर अरू कुशुलेलाई, अरू भ्रष्टहरूलाई देशको जिम्मा, जुन शक्तिको जिम्मा लाउनु भन्दा जनतालाई जिम्मा लाउँछु भनेर उहाँले भन्नुभएको छ। अरे बाबा, यति ओम्नी जस्ता गाण्डहरूले घेरिएर बसेको को छ? कसैले अरूलाई भ्रष्ट भन्ने अनि त्यसपछि हरेक मान्छेलाई बदनाम गर्ने यो कुरो हुनु हुँदैन। यो गोएबल्स थ्योरी अब हामी खारेज गर्छौँ। म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, यहाँले आफ्नो वरिपरि एकचोटि भोल्टियरवादी मान्यता अनुसार आफ्ना सल्लाहकारहरूलाई पनि नियन्त्रण गर्नुहोस्। किनभने भोल्टियरलाई त्यहाँका सम्राटले सोधेका थिए के गरौँ? सम्राट र भोल्टियरले भने तपाईँका 100 मध्ये 79वटा घोडा तबेलाबाट फुक्का फाल गरिदिनुहोस्। भोल्टियरको भाषा बुझेनन्। प्रधानमन्त्रीले तपाईँको धम्की हो कि सुझाव हो कि खास त? पुलिसर जस्तो हिजो तपाईँले भेटेरै कामरेड माधव नेपाललाई बधाई दिनुभएको थियो। आज जनता माझबाट तपाईँको यति दम छ भने उहाँलाई फोन हालेर बधाई दिनुहोस्। अब यो दम, अल्सर, क्यान्सरको कुरा नगरौँ। म तपाईँलाई बहुत स्पष्ट भाषामा सम्झाउन चाहन्छु। सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूको एक एक मिनट, एक एक
सेकेन्डको महत्त्व हुन्छ। त्यस कारणले गर्दाखेरि मिटिङमा हुनुहोला अथवा कार्यकर्ता भेटघाटमा हुनुहोला, आफ्नो दैनिक काममा हुनुहोला। त्यसकारण फोन हानेर अब डिस्टर्ब नगरौँ। हजुर, यो फोन चाहिँ फेरि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूको चाहिँ होइन नि। होइन होइन, त्यस्तो हाइपोथेटिकल कुरामा जानु हुँदैन। हुन त सक्छ, किनभने एकजना युट्युबर साथीभाइ खेती किसानीको रिपोर्टिङ गरे बापत सम्माननीय प्रधानमन्त्री को आसनबाट उहाँले फोन गर्नुभएको थियो र म पनि एक दुई पटक उहाँसँग कुराकानी गर्न सफल भएको छु फोनमै। र त्यसरी फोनलाई हल्का फुल्का बनाउनु हुँदैन। यसको मतलब यो होइन कि मैले फोन गर्दिनँ, त्यो होइन। ठिक छ, म फेरि पनि उहाँलाई बधाई दिनको लागि फोन गर्दैछु। माधव कुमार नेपालज्यूलाई अहिले यो फोन लाग्न सम्भव भएन। म फेरि पनि पछि प्रयत्न गर्नेछु र अहिले फोन हान्नु नै ठुलो कुरो भएन र हामीले फोन गरेको गर्न डिस्टर्ब पनि गर्नु हुँदैन। त्यो डिग्निटी, त्यो गरिमा, त्यो होस, त्यो ओजनलाई हामीले महत्त्व दिनुपर्छ, सम्मान गर्नुपर्छ। तर हिजो तपाईँले भन्दै हुन्छ नेकपा फुट्दैन, म छाती ठोकेर भन्छु भनेर भन्दै हुन्छ तपाईँले। तपाईँ फेल खानुभयो नि त ठाउँको ठाउँ। ठिक छ, फेल खाए फेरि पास हौँला। फुट्दैन भन्ने मेरो आत्मविश्वास थियो। त्यसमा मैले ओभर कन्फिडेन्ट राखेँ होला। कहिलेकाहीँ मबाट पनि त्रुटि हुन सक्छन्, तर फुटाउनु हुँदैन, कुनै पनि हालतमा फुटाउनु हुँदैन भनेर भगीरथ प्रयत्न गऱ्यौँ। तर फुट्नको निम्ति जो मान्छे जुटेका थिए, जसलाई फुट्नमा रुचि थियो, उनीहरू फुटेर गएका छन्। तर फुटेर जानेहरूलाई पनि भित्रभित्र त फुटोस् नेकपा अनि माधव नेपाल फुटेर जाने नेकपाको अध्यक्ष बनोस् भनेर तपाईँ चाहना रहेछ नि त भित्रभित्र। यो आफै आयो नि त। फुटेर जाँदा पनि म कसैलाई जालन्धर भन्दिनँ। त्यो जालन्धर जसले महादेवको स्वरूप धारण गरेर वृन्दाको छल गर्छ, मैले त्यसो भनेको छैन। मैले कहीँ त्यसो गरेको छैन। मलाई कुनै पनि, हेर्नुहोस्, मैले त भनेको छु एकीकृत पार्टीमा म झाडु लगाउन तयार छु, तर मलाई फुटको दुन्दुबी बजाउनु छैन भनेर मैले स्पष्ट रूपमा भनेको थिएँ। र एउटा कुरा आज पनि भन्छु कि बाल्लाटारमा बसेर एउटा बदुवा टाट्नाको घाँस चियाइरहेको एउटा बदुवा मजदुर बन्नुभन्दा म हाम्रो सम्मानित पार्टी कार्यालयमा चिया बनाउन तयार छु। म त्यस्तो खालको दासता स्वीकार गरेर म चमरे हुक्के ढोके भएर अगाडि बढ्दिनँ। म जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र पिपीका पनि अधुरा सपनाहरूको झोला बोकेर अगाडि बढिरहेको छु। यस बापत मलाई झोले भने पनि आपत्ति छैन। भनेपछि तपाईँ झोले हो पार्टीको। म जननेता कमरेड मदन भण्डारीको झोलालाई सहजतापूर्वक ग्रहण गर्छु। म ब्रिफकेसै होइन, म सुटकेसै होइन। आज धेरै मान्छेहरू सिसाको महलमा बसेर काजु चपाउँदै हरिया हरिया युरो डलर भारू गनिरहेका छन् र उनीहरू वास्तविक अर्थमा ती हुन् ब्रिफकेसे, सुटकेसे, जहाँ भित्र 2 नम्बरी धन्दाका फाइलहरू हुन्छन्। हो, मेरो झोलामा झोलाभरि किताब हुन्छ। के म किताब नलिएर अनि लठुवा भएर हिँडौँ? अनि के म झोलाभरि मैले जनताका फाइलहरू लिएर नहिँडौँ? झोला बोक्नु राम्रो कुरा हो, सवाल झोलाभित्र के हुन्छ भन्ने। उहाँहरूको ब्रिफकेसभित्र हरिया हरिया विदेशीहरूले दिएको डलर युरो भारू हुन्छ, जसले हामीलाई झोले भन्नुभयो, अथवा चरेस हिरोइन गाँजा होला। मेरो झोलामा किताब हुन्छ। जननेता कमरेड मदन भण्डारी, पुष्पलालका प्रेरणाका पाठशालाहरू त्यहाँभित्र आबद्ध हुन्छन्। यही भन्न चाहन्छु। भनेपछि अब देशको अहिलेको विकसित राजनीतिक घटनाक्रम कसरी मत्थर हुन्छ? के छ तपाईँसँग यसको? त्यसै गरी मत्थर हुन्छ जसरी तपाईँको प्रश्न सेलाउँदै गएको छ। र हरेक बादलमा चाँदीको घेरा हुन्छ। बाढी आइसकेपछि सङ्घले चुनाव हुन्छ देशमा, त चुनाव हुनु पर्यो, हुन्छ। लोकतन्त्रमा चुनाव त सतत प्रक्रिया हो, तर कहिले गर्ने, कुन बखत गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। सरकारले मिति तोकिसकेको छ। बाबा, सरकार कुनै रेठे झाँक्री होइन जसले साइज जुराओस्, अथवा नास्त्रेदमस होइन जसले भविष्यवाणी गरोस्। त्यो कृषि सरकार होइन जसले जादुको छडी घुमाओस्। सरकारले असान्दर्भिक रूपमा संसद विघटन गरेर जनताको अधिकारमा छुरा रोपेर यसरी निर्वाचनको मिति घोषणा गर्ने। भनेपछि अब मिति प्रचण्डले या माधव नेपालले घोषणा गर्नु पर्यो। यस्तो 5 वर्षसम्मको म्यान्डेट प्राप्त भएको छ र 5 वर्षसम्म स्थिर सरकार नेकपाले चलाउन पाउँछ, पात्र फेरिन सक्छ। भनेपछि तपाईँ संसद पुनर्स्थापना गर्नुहुन्छ, तपाईँको आशय हो? अवश्य पनि। चलेन्द्र शमशेर जङ्गबहादुर राणालाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको पहिलाको इमेज राम्रो थिएन। मैले यसै भनेर पहिला इन्टरभ्यू दिँदा मलाई एउटा न्यायाधीशले दिएको सूचना अनुसार चलेन्द्र शमशेर जङ्गबहादुर राणाले तपाईँलाई गिरफ्तार गर्ने आदेश फर्माउँदैछन् भनेर भन्नुभएको थियो। उहाँहरूले नि सुझाव दिनुभएको थियो पुण्य गौतमलाई
पक्राउ गरियो भने यसको भारी मूल्य चुकाउनु पर्छ। आज पनि म भन्छु कन्टेम्प्ट अफ कोर्टको मामिलामा मलाई गिरफ्तार पनि गर्न सक्नुहुन्छ चलेन्द्र शमशेर जङ्गबहादुर राणा। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले अब पनि न्यायको तराजु ढल्काउनु कोल्टाउनु हो भने दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गर्नु भएन भने तपाईँलाई जनअदालतले दण्डित गर्नेछ। तपाईँ कुनै देवादिदेव महादेव होइन। तपाईँले सन्तुलित निर्णय गरेर एउटा नयाँ इतिहास राखिदिनुहोस्। कृपया संसदको पुनर्स्थापना गर्नुहोस्। तपाईँसँग 2वटा नजिर छ। तपाईँसँग गिरिजाबाबुको त्यो कुख्यात नजिरको पनि अध्ययन छ र 2052 साल फागुन भदौ 16 गते तपाईलाई थाहा छ विश्वनाथ उपाध्यायले जुन कुकृत्य गरेका थिए त्यस्ता भूलहरू अब इतिहासमा हुनु हुँदैन। तर टाइम एन्ड कन्टेक्स्ट फरक छ। मनमोहन अधिकारीले जनताको हितको लागि संसद विघटन गरिदिनु भयो, त्यसलाई सदर गरेन अदालतले। गिरिजाबाबुले आफ्नो तुच्छ स्वार्थको निम्ति त्यतिखेर संसद विघटन गर्नुभयो, त्यसलाई सदर गरिदियो भन्ने भनेपछि तपाईँको आशय अब संसद पुनर्स्थापना गरेर प्रचण्ड या माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्यो। अब त्यसरी म भन्दिनँ, कुनै व्यक्ति विशेष तोक्दिनँ, तर त्यो विधि प्रक्रियामा जान्छ। प्रचण्ड समूहलाई सरकारमा ल्याउनु पर्यो। भोलि संसद पुनर्स्थापना भइसकेपछि त अब अविश्वासको प्रस्ताव जाला। जनताले सांसदले जसलाई प्रधानमन्त्री छान्नुहुन्छ त्यो हुनु होला। कमरेड प्रचण्ड संसदीय दलको नेता हुनुहुन्छ, त्यसकारण उहाँको स्वाभाविक दावेदारी रहन्छ। तर हिजो प्रधानमन्त्री प्रचण्ड पटक पटक भएका छन्, माधव नेपाल भएका छन्, देश उहाँको पालामा बनेको छ त। हिजो 17,000 जनताले किन रगत बगाए, कसरी रगत बगाए, उनीहरूलाई के भयो त? तपाईँ पनि जनयुद्ध लडेर आएको मान्छे, तपाईँले के पाउनु भयो? तपाईँसँग बेटर एमङ दि वर्स्ट त म भन्दिनँ। तपाईँसँग केही विकल्पहरू छन्, संसदीय व्यवस्थामा केही विकल्पहरू छन्। ती मध्ये एउटा विकल्प भनेको नेकपाको अध्यक्ष युवा नेतृत्व ल्याउनुहोस् देशमा, हामी भोट हाल्छौँ। होइन, अहिले त्यति हाइपोथेटिकल कुरा गरेर हुटिट्याउले आकाश थामे जस्तो अथवा फिस्टालेको तौलले बाँस नुगे जस्तो चमत्कारिक कुरा तपाईँको कुरा आउँदा भोलि फेरि राजा ल्याएर राख्दै भइहाल्यो नि। यहाँ 6 राजा आउनुभन्दा एउटा राजा ल्याए। तपाईँलाई अघि फोन आएको थियो, तपाईँको पत्नीले भन्दै हुनुहुन्थ्यो राजा कहाँ होइसिन्छ, तपाईँ नै हो तपाईँको पत्नीको लागि राजा। त्यसकारण राजा खाजा साजाको कुरा मसँग नगर्नुहोस्। एउटै कुरो म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ देश हक त हो भने देशलाई माया गर्नु, यदि तपाईँ होइन युवा नेतृत्व ल्याउनुहोस्, नयाँ नेतृत्व ल्याउनुहोस्। तपाईँ किन माधव नेपालले किन केपी ओली नै किन चाहिँ प्रचण्ड नै खोज्नुहुन्छ? तपाईँ आउनुहोस् अगाडि, तपाईँलाई भोट हाल्छ। कुनै शङ्का? यदि तपाईँ देशभक्त भन्नुभएको छ, पुण्य गौतम 24 क्यारेटको देशभक्त हो भनेर मैले तपाईँलाई प्रमाणपत्र दिनु छैन। म एकदमै देवादिदेव महादेवले पठाएको स्फटिक मान्छे हुँ भनेर पनि भन्नु छैन। म आध्यात्मिक मान्छे पनि होइन। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, इतिहासको सम्मान गर्नुपर्छ। वैकल्पिक युवा पुस्ता नजन्मुन्जेल अभिभावकहरूले जिम्मेवारी छोड्न मिल्दैन। उहाँहरू हाम्रो पिता तुल्य हुनुहुन्छ, उहाँहरूको योगदानलाई उचित मूल्याङ्कन गर्नुपर्छ। श्रद्धेय अध्यक्षद्वय, सामान्य पूर्व प्रधानमन्त्रीद्वय, उहाँहरूको इतिहासको भूमिकालाई हामीले आदर कदर गर्नुपर्छ। तपाईँलाई थाहा छ नि, जननेता कमरेड मदन भण्डारीको पनि कुनै समयको सिनियर 2 जना नेता हुनुहुन्थ्यो। एकजना सीपी मैनाली जो नेकपा मालेको महासचिव हुनुहुन्छ, अर्को हाम्रो कमरेड माधव कुमार नेपालजी हुनुहुन्छ। त्यसकारण इतिहासको मूल्याङ्कन गर्नुपर्छ। क्रान्ति नायक कमरेड प्रचण्डले पनि नेपालको सबै आदिवासी जनजाति दलित महिला सीमान्तकृतहरूको लागि लड्नु भएको छ। के लड्नु भयो प्रचण्डले? कहाँ लड्नु भयो? आज 17,000 जनता मनाउने लड्नु भयो। जन्मिनु नै भएको थिएन। तपाईँको जिउमा करेन्ट लाग्यो, किन लाग्यो, कसको कारण लाग्यो? प्रचण्ड कारण लाग्यो। मैले उहाँलाई भनेर मलाई भविष्यमा करेन्ट लगाइयोस् भनेर जनयुद्धमा त्यो करारनामा गरेर गएको होइन। किन जानु भयो? मेरो स्वैच्छिक त्याग हो, स्वैच्छिक लगानी हो। तपाईँ हिजो जनयुद्ध किन लड्नु भएको थियो? त्यसको जवाब तपाईँ माग्नुहुन्छ। किनभने तपाईँहरू जस्तै साथीहरूको युट्युब चलोस्, क्यामेरा चलोस्, तपाईँहरूलाई लोकतन्त्रमा यति ठुला गफ हाँक्न मौका मिलोस्। यसरी प्रचण्ड जस्ताको गुलामी गर्नलाई हो, मूलधारको मिडियामा माधव जस्ताको गुलामी गर्नलाई, केपी जस्ताको गुलामी गर्नलाई हो। पुण्य गौतम कसैको गुलामी गर्दैन, सलामी गर्दैन। यति त्यसो भने नेतृत्व स्वाभिमानमा रहन्छ। त्यसो भने नेतृत्व गलत भयो भन्नु किन सक्नुहुन्न तपाईँ? नेतृत्व गलत भएको सही हुँदासम्म सही भनेकै छु। सही छ र कमजोरी जसको पनि हुन्छ। लेनिनले पनि भन्नुभएको थियो मलाई भगवान नबनाउनु, किनभने मबाट त्रुटि हुन्छ, हर कसैबाट त्रुटि हुन सक्छ। तर चुनाव के भनेर जितेको थिए प्रचण्डले, माधवले के भनेर जिते, केपीले के अब यी सबै आज जनतालाई जता गए पनि जनतालाई चाहिँ चुस्ने, रगत पसिना चुस्ने। कति चुस्नुहुन्छ तपाईँहरू जनताको रगत पसिना? कसैले चुसेको छैन। जसले चुसेको छ त्यो दण्डित हुनुपर्छ। पक्का हो। पुण्य गौतमले एउटा प्रतिबद्धता व्यक्त गरेको छ। सिनियर लिडरहरूलाई सम्मान गर्नुपर्छ, जुनियरको आदर कदर गर्नुपर्छ। यति कुरा हो कि अब कठोर सङ्कल्प र दृढ इच्छा शक्ति बिना यो देश बन्दैन। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, फिडेल क्यास्ट्रोको निम्ति ग्राभियल गार्सिया मार्केज जसले 100 years of solitude जस्तो विश्व प्रसिद्ध कृति लेखेर कोलम्बिया
कोलम्बियाका ती महान राइटरले नोबेल पुरस्कार जिते। उहाँको एउटा भनाइ म तपाईँलाई सुनाउन चाहन्छु। फिडेल क्यास्ट्रो इज द ब्रेभेस्ट मैन अन द अर्थ। फिडेल क्यास्ट्रो भनेको कुर्सीमा उथारो लागेर बस्ने एकाडेमिक नेता होइन र नेतृत्व भनेको कुनै भगवान होइन। उसँग पनि कमी कमजोरी हुन सक्छ। हामीले राजनेता खोजेका छौँ, त्यो राजनेता जो इतिहासमा जननेता कमरेड मदन भण्डारीको सपना साकार बनाउन सक्छ, पुष्पलाल र बिपीका अधुरा सपनाहरूलाई जनताको बिचमा स्थापित गराउन सक्छ, त्यो त्यागी नेता योगी तुल्य होस्। योगी जोगी भनेको चाहिँ बिहानै तपाईँको दैलोमा आएर जय शम्भो भन्दै कमण्डलु बजाउने अथवा यति लामो लामो जटा पाल्ने अनि जटायु जस्तो त्यो भन्न खोजेको उहाँलाई पनि सम्मान गर्छु। समय र संवादको लागि धेरै म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। उर्जोगी फड्का साला जता जाला उतै खाला भक्ट बकारी पिर्न सुर्ता टाइपको धनमा र्याल नचलाउने, धन देख्ने बित्तिकै महादेवको त्रिनेत्र नहुने, कसैका छोरी चेली देख्नै नहुने, मदिराप्रति लिप्त यस्तो मानिसलाई मैले योगी ठानेको छैन। त्यस कारणले गर्दाखेरि सच्चा राजनीतिक जोगीहरू अब देशलाई आवश्यक छ र त्यसले मात्रै फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड भनेर तपाईँले लिक्वानियोको किताब पढ्नु भएको छ। सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर उहाँले बनाउनु हो। यो नेपाललाई पनि महान विकसित र समृद्ध बनाउनको निम्ति हामी कुनै कसर बाँकी राख्दैनौँ। पुण्य गौतमले यो भीष्मपतिका छाती ठोकेर गरेको छ कि उसले कुनै पनि सरकारी मोटर सुविधा लिने छैन र उसले त्यति मात्रै होइन 100% गरिबलाई दान गर्नेछ। हस्, धन्यवाद, नमस्कार। कालो चिया खानुस्, त्यहाँ तयार छ।